राधे राधे। यसअघि हामीले सनातन धर्मको बारेमा यही बुझ्यौं कि जुन अविनाशी नित्य धर्म हो त्यसलाई सनातन धर्म भनिन्छ। धर्मको अभिप्राय हो सात्विक गुणको वृद्धि हुनु र परमानन्दको प्राप्ति हुनु। सनातन धर्ममा 3वटा प्रमाणद्वारा नै हामी कुनै पनि विषयको बारेमा जान्दछौँ, ज्ञान प्राप्त गर्दछौँ। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण, यसको बारेमा हामीले चर्चा गरिसक्यौँ। र प्रत्यक्ष र अनुमान प्रमाणद्वारा म चेतन हुँ, आत्मा हुँ, नित्य हुँ, यसको बारेमा पनि हामीले जान्यौँ। र त्यसै गरी शब्द प्रमाणको रूपमा जुन वेद शास्त्रलाई हामी लिन्छौँ त्यसको बारेमा पनि जान्यौँ। शब्द प्रमाणको आवश्यकता किन पर्यो, वेद शास्त्रलाई किन शब्द प्रमाणको रूपमा लिइन्छ, वेद शास्त्र हाम्रो मात्रै सर्वमान्य ग्रन्थ नभएर सम्पूर्ण विश्वको लागि सर्वमान्य ग्रन्थ हो, यसको बारेमा पनि चर्चा गर्यौँ। र यही बुझ्यौँ जसले वेद शास्त्रको अध्ययन गरे ती सबै वेदको अगाडि नतमस्तक भए। वेद शास्त्रद्वारा नै हामी थप विषयको बारेमा जान्नेछौँ र अझै यहाँहरूलाई वेदको बारेमा एउटा कुरा बताउन बाँकी नै छ। हेर्नुस्, वेदमा 2 प्रकारको विद्या, 2 प्रकारको ज्ञानको उल्लेख गरिएको छ। वेदमा नै बताइएको छ, द्वे विद्ये वेदितव्ये परा चैवा परा च। मुण्डकोपनिषद 1:1-4। अर्थात् 2 प्रकारका विद्या हुन्छन्, परा विद्या, अपरा विद्या। तत्रापरा ऋग्वेदो यजुर्वेदः सामवेदो थर्ववेदः शिक्षा कल्पो व्याकरणं निरुक्तं छन्दो ज्योतिषमिति। मुण्डकोपनिषद 1:1-5। यी अपरा विद्या हुन्। के ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी वेद र वेदाङ्गलाई अपरा विद्या भनियो। किन केलाई अपरा विद्या भनिन्छ यो बुझौँ। हेर्नुस्, अपरा विद्या भन्नाले संसार सम्बन्धी विद्या, लौकिक विद्या, भौतिक विद्या, लौकिक एवं स्वर्गादिक लोकको सुख र त्यो सुखलाई प्राप्त गर्ने साधनको बारेमा विद्यालाई भनिन्छ अपरा विद्या। त्यसै गरी परा विद्या भन्नाले भगवानलाई प्राप्त गर्ने, परमानन्द प्राप्त गर्ने विद्याको नाम हो परा विद्या। अथ परा यया तदक्षरमधिगम्यते। मुण्डकोपनिषद 1:1-5। यो अपरा विद्याको खानी पनि वेद नै हो। ऋग्वेदमा, यजुर्वेदमा, अथर्ववेदमा, सामवेदमा, अनेकौं शास्त्रहरूमा यी परा र अपरा दुवै विद्याको बारेमा बताइएको छ। र यसमा एउटा भिन्नता यहाँलाई म बताउन चाहन्छु, जुन भिन्नताको हामी अनुभव गर्न सक्छौँ त्यो के हो भने परा विद्या र अपरा विद्यामा भिन्नता। यद्यपि हामीले बुझिसक्यौँ परा विद्या संसार या लौकिक या मायासँग सम्बन्धित हो भने, माफ गर्नुहोला, परा विद्या भगवानसँग सम्बन्धित हो भने अपरा विद्या मायासँग सम्बन्धित हो, लौकिक विद्या हो, यो संसारसँग सम्बन्धित हो अपरा विद्या। र यसमा जुन भिन्नता हो त्यो भिन्नता के हो भने अपरा विद्याद्वारा जति जति हामी साधना गर्दै जान्छौँ, सिक्दै जान्छौँ, जान्दै जान्छौँ, त्यति त्यति मैले केही पनि जानेको छैन यो अनुभव हुँदै जान्छ। जस्तै याद गर्नुस्, 4, 5 या 6 कक्षामा हुँदाखेरि हामीले जोड, घटाउ, गुणान, भाग यी सबै जानिसकेपछि यस्तो लाग्थ्यो कि मैले गणित त सबै जाने होला, होइन र? त्यसपछि बीजगणित आयो अनि हामीलाई लाग्यो मैले त केही पनि जानेको रहन्छु, जान्नको लागि त अझै धेरै चिज रहेछ। बीजगणित पनि जब जानेका थियौँ तुरुन्तै साइन थीटा, कस थीटा, टेन थीटा आयो। यहाँहरूलाई याद होला, हामी यही पढ्थ्यौँ। त्यसपछि त्यसलाई पनि जान्न पाएका थिएनौँ, फेरि डेरिभेसन आयो, इन्टिग्रेसन आयो, क्याल्कुलस आयो। यस प्रकारले जति जति हामी पढ्दै जान्छौँ त्यति त्यति मलाई केही आउँदैन यो फिलिङमा आउँछ। विद्यावारिधि पिएचडी गरिन्जेल एउटा विषयको पनि
अत्यन्त सानो भागको बारेमा विद्यावारिधि गरिन्छ। त्यसपछि लाग्छ कि मलाई अलिकति आउँछ, केही मलाई थाहा छ, यो अपराविद्याको अवस्था हो। तर पराविद्याद्वारा साधना गर्नाले जब परम तत्त्वको श्रीकृष्णको ज्ञान प्राप्त हुन्छ, त्यसपछि अनुभवमा आउँछ कि मैले सब थोक जाने। हेर्नुस्, वेदमा नै प्रश्न गरिएको छ, कस्य विज्ञानेन अखिलम विज्ञातम भवति, गोपाल पूर्व तापिन्य उपनिषदको दोस्रो मन्त्र। र वेदले नै उत्तर दिएको छ, गोपी जन वल्लभ ज्ञानेन तज ज्ञातम भवति, गोपाल पूर्व तापिन्य उपनिषदको तेस्रो मन्त्र। अर्थात् कसलाई जान्नाले सब थोक जानिन्छ, वेदमा प्रश्न गरियो र उत्तरको रूपमा बताइयो, पराविद्याद्वारा जब श्रीकृष्णलाई परम तत्त्वलाई हामी जान्दछौँ तब सब थोक जानिन्छ। यो हो पराविद्या। र वेद यसकारण यसको महिमा छ वेदशास्त्रको, किनकि वेदशास्त्रमा पराविद्या छ, आध्यात्मिक विद्या छ, भगवानसँग सम्बन्धित विद्या छ। हेर्नुस्, त्यसो त वेदमा दुवै विद्या छन्, परा र अपरा, मैले बताइसकेँ। तर यहाँहरूलाई लाग्न सक्छ कि आध्यात्मिक ज्ञान त वेदमा होला, भगवानसँग सम्बन्धित ज्ञान त वेदशास्त्रमा होलान्, तर भौतिक विद्या पनि वेदमा छ र? यो लाग्न सक्छ। यसको समाधानको निम्ति म एउटा दृष्टान्त दिन चाहन्छु। हेर्नुस्, वेदमा प्रकाशको गति बताइएको छ। प्रकाशको गति हुन्छ, यहाँहरूलाई थाहा होला, जो विज्ञानको विद्यार्थी हुनुहुन्छ, प्रकाशको गति हो 1 सेकेन्डमा 3 लाख किलोमिटर। यो प्रकाशको गति हो। र हाम्रो वेदमा एउटा मन्त्र छ, तरणीर विश्वदर्शितो ज्योतिष कृदसी सूर्य विश्वमा भाषी रोचनम, ऋग्वेद 1:54। यसको भाष्य गर्ने क्रममा श्रीमद् सायणाचार्यजी भन्नुहुन्छ, योजनानां सहस्रे द्वे शते द्वे च योजने एकेन निमिषार्धेन क्रममाण नमोस्तुते। म सूर्य भगवानलाई नमस्कार गर्दछु, जसको गति आधा निमेषमा 2202 योजन छ। अब यहाँ प्रकाशको गति बताइयो। प्रकाशको गति कति हुन्छ? 2202 योजन प्रति आधा निमेष। अब निमेष कतिलाई भनिन्छ? योजन भन्नाले के हो? हेर्नुस्, हाम्रो शास्त्रमा समयको गणना अलग अलग प्रयोजनको लागि अलग अलग बताइएको छ र मनुस्मृति 1:64 अनुसार 1 निमेष भन्नाले 0.177777 सेकेन्ड हुन आउँछ। यो त भयो निमेष। र योजन कतिलाई भनिन्छ? अर्थशास्त्रीहरू अनुसार, गणितज्ञहरूको अनुसार 1 योजन भन्नाले वर्तमान 12 देखि 13 किलोमिटरलाई 1 योजन भनिन्छ। हेर्नुस्, यो पहिला यो औँलाको भरमा नापिन्थ्यो, त्यसैले अलिकति तलमाथि हुनु स्वाभाविक हो। र 12 किलोमिटरदेखि 13 किलोमिटरको बिचमा 1 योजन यति हुन आउँछ। अब हामी यदि हाम्रो सुविधाको लागि 12.3 किलोमिटर मान्यौँ 1 योजन भन्नाले, अब जुन अघि प्रकाशको गति बताइएको थियो 2202 योजन प्रति आधा निमेष, अब यहाँ 1 योजनको ठाउँमा 12.3 राखिदिनुस् र निमेषको ठाउँमा 0.177777 सेकेन्ड राखिदिनुस्। यसको उत्तर यही हुन आउँछ 3 लाख किलोमिटर प्रति सेकेन्ड। हेर्नुस्, जुन ज्ञान प्राप्त गर्नको लागि सयौं वर्षसम्म वैज्ञानिकहरूले परिश्रम गरे यो प्रकाशको गतिको बारेमा जान्नको लागि, त्यो ज्ञान हाम्रो वेदमा हजारौं वर्ष पहिलेदेखि थियो। र केवल यति मात्रै होइन, यहाँहरूलाई थाहा छँदैछ, जस्तै हाम्रो पूर्वजहरूलाई सूर्य ग्रहण यो दिन पर्दैछ, चन्द्र ग्रहण यो दिन पर्दैछ, सबै थाहा थियो। जहिलेदेखि नासाले भविष्यवाणी गर्न थाले त्योभन्दा हजारौं वर्ष पहिलेदेखि थाहा थियो। सोच्नुस् त,
सूर्यग्रहण या चन्द्रग्रहण यो दिन पर्छ भन्नको लागि कति थोकको जानकारी हुनुपर्छ, गणित कति पर्फेक्ट हुनुपर्छ होला, हरेक ग्रहहरूको चालको बारेमा जान्नुपर्छ होला। यो सब ज्ञान हाम्रो वेद शास्त्रमा थियो। अन्य विषयलाई पनि लिनुस्, जस्तै नृत्य, सङ्गीत, कला, राजनीति, दण्डनीति, अर्थशास्त्र, चिकित्सा प्रणाली, आयुर्वेद त छोडिदिनुस्, गरुड पुराणमा मात्रै यदि यहाँहरूले गरुड पुराण पल्टाएर पढ्नुभयो भने सयौं प्रकारको रोग, तिनीहरूका लक्षण र उपचार विधि छ हाम्रो शास्त्रमा। गणितलाई लिनुस्, यो अहिले हामी जुन सुन्छौँ पाइथागोरस थ्योरम या क्याल्कुलस, यी सबै हाम्रो पूर्वीय दर्शनबाट, पूर्वीय शास्त्रबाट पाश्चात्य देशहरूमा गएका हुन् र अहिले हामी उनीहरूको नामबाट यिनीहरूलाई चिन्दछौँ। चाल सम्बन्धी सिद्धान्तहरू, ल अफ मोसन हाम्रो पूर्वीय दर्शनमा पहिलेदेखि थियो। कुनै पनि चाहे अस्त्र शस्त्रको बारेमा लिनुस्, हाम्रो वेद शास्त्रमा यस्ता यस्ता अस्त्रहरूको वर्णन छ कि हजारौंको भिडमा हामीले चाहेको व्यक्तिलाई गएर त्यसले मार्न सक्छ। त्यो मन्त्र प्रधान युग थियो, आज यन्त्र प्रधान युग छ, यो अलग कुरा हो, तर सबै विषयको हाम्रो शास्त्रमा पूर्ण ज्ञान छ। भागवतमा हेर्नुस्, एउटा वीर्य र रजको संयोगद्वारा कसरी शरीर बन्छ, कति कति दिनमा त्यो गर्भमा के अवस्था हुन्छ, सबै वर्णन छ। जीव विज्ञान सबै हाम्रो पूर्वीय दर्शनमा छ। रसायन शास्त्र यो पनि हाम्रोमा छ। एस्ट्रोलोजी पर्फेक्ट छ। सबै विषयका सबै ज्ञानहरू छन्। त्यसैले त हामीले यस अघि पनि बताएका थियौँ, क्यानाडियन उपन्यासकार पॉल विलियम रोबर्टले भनेका थिए, द वेदास होल्ड विदिन देम इनफ इन्फर्मेसन टु रिबिल्ड ह्युमन सिभिलाइजेसन फ्रम स्क्रैच इफ नेसेसरी। मनुष्यलाई चाहिने सबै विषयको पूरा ज्ञान वेद शास्त्रमा छ र वेद शास्त्रमा यो अपरा या संसारी ज्ञान भन्दा पनि मुख्य ज्ञान हो परा अथवा आध्यात्मिक ज्ञान। त्यही आध्यात्मिक ज्ञान, विशुद्ध आध्यात्मिक ज्ञान वेदमा भएकाले गर्दा मिचिगन स्टेट युनिभर्सिटी अमेरिकाका एसोसिएट प्रोफेसर डाक्टर आर्थर भस्लुइस भन्दछन्, इट इज नेसेसरी दैट वी टर्न टू द वेदांत बिकॉज द उपनिषद्स प्रोवाइड द प्योरेस्ट मेटाफिजिक्स अवेलेबल टू अस फ्रम द प्रिमोर्डियल पास्ट। वेदमा फर्कन आवश्यक छ, किनकि वेदमा विशुद्ध प्राचीनतम आध्यात्मिक ज्ञान छ, पराविद्या छ। र मैले यहाँ अपराविद्या र पराविद्याको यो भूमिका किन बाँधे? यसकारण बाँधे किनकि यसपछि पुरै प्रवचन श्रृङ्खलामा हामी पराविद्याको बारेमा चर्चा गर्नेछौँ। हामी अपराविद्याको बारेमा चर्चा गर्ने छैनौँ। पराविद्याको ज्ञान, त्यो परमानन्दको, परम तत्त्वको ज्ञान जुन वेदमा छ र जुन ज्ञान सर्वोपरि हो, अपरा ज्ञान र परा ज्ञानमा परा ज्ञान सर्वोपरि हो, त्यही सर्वोपरि ज्ञानको बारेमा हामी चर्चा गर्नेछौँ। हेर्नुस्, हामी वेद शास्त्रको बारेमा जान्नको लागि, सनातन धर्मको सिद्धान्तका बारेमा जान्नको लागि एउटा प्रश्नको चर्चा गर्दै आइरहेका छौँ पहिलो दिनदेखि नै। त्यो के हो? म के चाहन्छु र त्यो कसरी प्राप्त गर्न सकिन्छ। र आज हामी म के चाहन्छु यसको बारेमा चर्चा गर्दैछौँ र त्यसको निम्ति म यहाँहरूलाई एउटा दृष्टान्त दिन चाहन्छु। त्यसबाट हामी बुझ्ने कोसिस गर्छौँ। हेर्नुस्, दुईजनालाई लिनुस्, एउटा जड्या अर्को पुजारी। एउटा जड्या बिहानैदेखि गएर भट्टीमा गएर जाँड पिउँछ। अर्को पुजारी बिहानैदेखि गएर उनलाई कुनै तलब सुविधा केही पनि दिएको छैन, तैपनि गएर मन्दिरमा गएर दिनभरि पूजा र भगवानको सेवा गर्छन्।
अब यी दुईजना व्यक्तिहरूलाई यदि हामीले हेर्यौँ भने उनीहरूको सबै थोक एकदम विपरीत लाग्न सक्छ। कहाँ एउटा व्यक्ति दिनभरि जाड पिएर टिल्ल परेर बस्छ, कहाँ अर्को व्यक्ति गएर मन्दिरमा पूजा गर्छन्। उनीहरूको स्वभाव अलग अलग, उनीहरूको कार्य अलग अलग, उनीहरूको धर्म नै अलग अलग। एउटाको धर्मले अधोगतितर्फ लिएर जान्छ हामी अनुमान गर्न सक्छौँ, अर्कोको धर्मले उत्थान गर्छ हामी अनुमान गर्न सक्छौँ। तर यी दुवैजनाको अन्तिम प्रयोजन एउटै हो। ध्यान दिनुहोस्, यद्यपि सबै थोक सबै कुरा अलग अलग लाग्न सक्छ हामीलाई, तर अन्तिम प्रयोजन एउटै हो। जस्तै सोधौँ जडियालाई, तिमी के चाहन्छौ? उसले भन्न सक्छ म पिउन चाहन्छु। के को लागि पिउन चाहन्छौ? किनकि पिएपछि मलाई आनन्द मिल्छ, त्यो आनन्दको लागि म पिउन चाहन्छु। त्यसै गरी पुजारीलाई पनि सोधौँ, तिमी के चाहन्छौ? उसले भन्न सक्छ म भगवानको सेवा गर्न चाहन्छु। किन सेवा गर्न चाहन्छौ? यसकारण किनकि मलाई भगवानको सेवा गर्नाले आनन्द मिल्छ, त्यो आनन्दको निम्ति म सेवा गर्न चाहन्छु। अर्थात् एउटा भट्टीमा गएर जाँड पिउने व्यक्ति र मन्दिरमा गएर पूजा गर्ने व्यक्ति दुवैको अन्तिम उद्देश्य परम चरम लक्ष्य एउटै हो, त्यो हो आनन्द। हेर्नुहोस्, शास्त्रमा भनिएको छ प्रयोजनमनुद्दिश्य न मन्दोपि प्रवर्तते। सर्व वेदान्त सिद्धान्त सार संग्रहको 11औं श्लोकमा बताइयो कि हरेक व्यक्तिको केही न केही प्रयोजन हुन्छ। एउटा मूर्खभन्दा मूर्ख व्यक्तिले पनि बिना प्रयोजन बिना उद्देश्य केही पनि गर्दैन। र हरेक व्यक्तिको प्रयोजन के हो? आनन्द हो। अघिको उदाहरणबाट हामी अनुमान लगाउन सक्छौँ र यही निष्कर्षमा हामी सबैजना पुग्छौँ कि म आनन्द चाहन्छु। अलिकति गम्भीर भएर चिन्तन मनन गर्नुपर्छ। जस्तै एउटा विद्यार्थीलाई सोध्नुहोस्, तिमी के चाहन्छौ? उसको उत्तर आउन सक्छ मैले भर्खरै परीक्षा दिएको थिएँ, म चाहन्छु कि राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनको लागि। किन? प्रश्न सोध्नुहोस्। यसकारण कि यदि मैले राम्रो अङ्क ल्याएँ भने मैले डक्टरी पढ्न पाउँछु, MBBS गर्न पाउँछु। किन तिमी डक्टर बन्न चाहन्छौ? फेरि सोध्नुहोस्। उसले भन्न सक्छ कि यदि डक्टर बने भने प्रेस्टिज पनि हुन्छ, पैसा पनि हुन्छ। तिमी यो प्रेस्टिज या पैसा किन चाहन्छौ? उसले भन्न सक्छ गुरुजी पैसा भयो भने त सबथोक आउँछ आजको दिनमा, म घर किन्न सक्छु, गाडी किन्न सक्छु, फर्निचर किन्न सक्छु, जे सामान चाहियो त्यही सामान किन्न सक्छु। अब उसलाई फेरि सोध्नुहोस्, यो घर गाडी फर्निचर सामान केका लागि चाहन्छौ? उसले भन्न सक्छ कि यसको उपभोग गरेर मलाई सुख मिल्छ र अघिको जुन प्रतिष्ठा उसले उठाएको थियो त्यो प्रतिष्ठा पनि म यसकारण चाहन्छु किनकि त्यसबाट पनि मलाई सुख मिल्छ। ठीक ठीक। अब सुन्नुहोस्, तिमी सुख किन चाहन्छौ? सुख? अब केही पनि उत्तर आउँदैन। हेर्नुहोस्, हरेक व्यक्ति कसैले नसिकाइकन नपढाइकन केवल आनन्द चाहन्छ। यो संसारमा विषमता छ, असमानता छ। एउटै रुखको दुईटा पात समान हुँदैनन्, एउटै फुलको दुईटा पत्ता समान हुँदैनन्। अरबौं व्यक्ति छन् तर कसैको पनि औँलाको छापमा मेल खाँदैन। औँलाको छाप छोडिदिनुहोस्, यसको एउटा कोषभित्रको न्युक्लियसभित्रको पनि DNA यो पनि सबैको अलग अलग हुन्छ। कहाँसम्म बताऊँ? पाउली एक्सक्लुजन प्रिन्सिपल अनुसार एउटा एटम अणुभित्रको दुईटा इलेक्ट्रोनको इलेक्ट्रोनिक स्टेट पनि एउटै हुँदैन। अर्थात् संसारमा विषमता छ। तर हरेक व्यक्तिले कसैले नसिकाइकन नपढाइकन केवल आनन्द चाहन्छ। आश्चर्यको कुरा होइन त? एउटा पनि अपवाद छैन। कसैले पनि हिम्मत गरेर हात उठाउन सक्दैन कि गुरुजी म यहाँ छु, म आनन्द चाहन्न, दुःख चाहन्छु। यो कसैले बोल्न सक्दैन। केवल सनातन धर्मावलम्बी मात्रै होइनन्। इसाईलाई सोध्नुहोस्, तिमी के चाहन्छौ? उसले भन्छ म हेभन चाहन्छु।
हेल जान चाहन्न किन? आनन्दको लागि। एउटा इस्लाम धर्मको अनुयायीलाई सोध्नुहोस् के चाहन्छौ, उसले पनि यही बताउँछ कि म जन्नत जान चाहन्छु, जहन्नुम जान चाहन्न। किन? किनकि आनन्दकै लागि। चाहे धनी होस्, गरिब होस्, शिक्षित होस्, अशिक्षित होस्, कुनै पनि राजनीतिक पार्टीको होस्, कुनै पनि वर्गको होस्, कुनै पनि सम्प्रदायको होस्, हरेक व्यक्ति केवल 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 आनन्द चाहन्छ। कार्य विपरीत हुन सक्छन्। एउटाले चोरी गरिरहेको छ, अर्कोले त्यसलाई पक्रिने कार्य गर्छ। के को लागि? दुवैजनाले आनन्दको लागि। हामीलाई नै लिनुहोस्, घरि हामी सुत्छौँ, घरि उठ्छौँ, घरि रुन्छौँ, घरि हाँस्छौँ, विपरीत कार्य गर्छौँ दिनभरि। केका लागि? आनन्दका लागि। त्यसैले यो अनुभव सिद्ध कुरा हो र तर्कसङ्गत कुरा हो कि हामी सबैजना केवल आनन्द चाहन्छौँ। यो प्रत्यक्ष प्रमाण एवं अनुमान प्रमाणद्वारा पनि सिद्ध हुन्छ। अब आउनुहोस् शब्द प्रमाणमा जाउँ। शास्त्र भन्दछ कर्माण्ड्यारभमाणानां दुःखहत्यै सुखाय च। भागवत 11:3-18। वेदव्यासजी भन्नुहुन्छ सबैजना यसैका निम्ति कार्य गर्छन्, दुईटा उद्देश्यका लागि, दुःखबाट छुटकारा मिलोस् र सुख प्राप्ति होस्। यही दुईटा उद्देश्य लिएर प्रत्येक कार्य गर्दछन्। कार्य मात्रै होइन, सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिण। भागवत 7:42। अर्थात् हामी सबैजना कर्म मात्रै होइन, संकल्प पनि केका निम्ति गर्छौँ? सुख मिलोस्, दुःखबाट छुटकारा होस् भन्नको निम्ति प्रत्येक संकल्प गर्दछौँ। शास्त्रले बतायो। तर ध्यान दिनुहोस्, हामी प्रत्येक कार्य र प्रत्येक संकल्प केका निम्ति गर्छौँ? सुख मिलोस्, दुःखबाट छुटकारा होस् भन्नको निम्ति होइन। तर हाम्रो अनुभवमा के छ? यसको विपरीत छ। जस्तै एउटा दम्पतिलाई लिनुहोस्, उनीहरू प्लानिङ गर्छन्, हामी यसो गरौँ, यसो गरौँ, बच्चा यतिवटा बनाऊ, तैँले पनि जब गरौँ, म पनि जब गर्छु, पैसा यति कमाऊ, घर यहाँ बनाऊ। प्लानिङ गर्छन् जीवनभरि। केका निम्ति? सुखको निम्ति होइन हो। तर ती प्रत्येक कार्यबाट न त उनीहरूलाई दुःखबाट छुटकारा मिल्छ, न सुख नै प्राप्ति हुन्छ। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रियाः। भागवत 6:16-60। हरेक दम्पतिले सुख प्राप्तिकै निम्ति र दुःखबाट छुटकारा पाउनको निम्ति अनेक कार्य गरे तापनि ततो निवृत्तिर प्राप्तिर दुःखस्य च सुखस्य च। वेदव्यासजीले बताउनु भयो भागवत 6:16-60 कि यी सबै कार्यद्वारा पनि, कर्मद्वारा पनि, जीवनभरि पनि उनीहरूले न त दुःखबाट छुटकारा पाउँछन्, न सुख प्राप्ति नै गर्न सक्छन्। त्यसैले जीवनको अन्तिम अवस्थामा गएर प्राय व्यक्तिहरूले आफ्नो जीवनलाई समीक्षा गर्छन्, सबै अतीतलाई सम्झेर ल्याउँछन् र जीवन निस्सार पाउँछन्। केही पनि एचिभ गर्न नसकेको अनुभव हुन्छ सबैलाई। त्यसैले ध्यान दिनुहोस्, हामीले प्रत्येक कार्य सुखको निम्ति गरे तापनि सुखाय कर्माणि करोति लोको न तै सुखम वान्य दुपारमम्बा। भागवत 3:5-2। वेदव्यासजीले बताउनु भयो कि सुखको निम्ति प्रत्येक कार्य गरे तापनि हामीलाई सुख मिल्दैन, बरु उल्टै दुःख मिल्छ। आश्चर्य! हामी सबै सुख चाहन्छौँ, सुखकै निम्ति प्रत्येक कर्म गर्दछौँ, तर सुखको ठाउँमा हामीलाई के मिल्छ? दुःख मिल्छ। किन? किनकि हामीले सुख के हो, केलाई सुख भनिन्छ, सुख कस्तो हुन्छ यसको बारेमा जानेनौँ। र यसैको बारेमा नजान्नाले सुख कस्तो हुन्छ, केलाई भनिन्छ यसको बारेमा नजान्नाले जीवनभरि प्रयत्न गरे तापनि हामीले त्यो सुखलाई प्राप्त गर्न सकेनौँ, दुखी नै भइरह्यौँ। त्यसैले सुख के हो, कसलाई भनिन्छ, कस्तो हुन्छ यसको बारेमा जान्नु छ
जानिनेछ तर अर्को पटक। जय श्री राधे।